नमस्कार, म टेकनारायण भट्टराई। उसै त राजनीति सरल रेखामा हिँड्दैन, झन् चुनाव आएपछि त वक्र रेखा, क्षुद्र रेखा यति कोरिन्छन् कि ती रेखा कोर्नेहरू नै तिलमिलाउँछन् र आफ्नो सीमा रेखा समेत पत्तो पाउँदैनन्। अहिले सत्ता गठबन्धनका दलहरूको चुनावी वक्र रेखाको खिचातानी हेर्दा लाग्छ कहाँ पुगेर यी भड्खालोमा पर्ने हुन् पत्तो छैन। आफ्नै बुताले जित्ने उपति नभएपछि गठबन्धन गरेर चुनावमा भिड्ने अभ्यास विश्वव्यापी छ। तर नेपालमा गठबन्धनभित्रै उपगठबन्धन गर्ने अनौठो, त्यो पनि खुलस्तै निर्णय गरिएको छ। बालुवाटारमा भएको सत्ता गठबन्धन बैठकले गठबन्धनभित्रैका दलहरू मिलेर उपगठबन्धन गर्न पाउने निर्णय त गरे, तर मिजाले माउ खाइदिने पो हो कि भन्ने जोखिम पनि त्यहीँबाट सुरु भएको छ। मतलब उपगठबन्धनले गठबन्धन नै सखा पारिदिने, धरापमा पार्न सक्ने सङ्केत देखिँदैछ। प्रधानमन्त्री शेरबहादुर देउवाले महन्त ठाकुर र राजेन्द्र महतो नेतृत्वको लोसपासँग चुनावी गठबन्धन गर्ने सुर कसेपछि उता जसपा अध्यक्ष उपेन्द्र यादव रन्हामा छन्। देउवाले महन्तसँग लसपस बढाएपछि उपेन्द्र त झस्कने भइहाले। सँगसँगै प्रचण्ड र माधव नेपाललाई पनि चिसो पछेको छ कि कतै काङ्ग्रेसले धेरै मतदाता र धेरै संसदीय सिट सङ्ख्या रहेको मधेसमा लोसपासँग तालमेल गरेर अघि बढ्ने र हामीलाई जिल्ल्याउने त होइन, यो प्रकारको भय प्रचण्ड र माधवमा बढ्ने देखिन्छ। मध्य प्रदेशका 8 जिल्लामै 32 वटा संसदीय क्षेत्र छन्। समानुपातिक मत उस्तै त्यहाँ भारी भरकम छ। मधेसमा बढ्दो देउवा दृष्टि कतै माओवादी र नेकपा यसका लागि भारी पर्ने त होइन, शङ्का सुरु भएको छ। ल ठिकै छ, अति पनि नसोचिहालौँ अहिले कि काङ्ग्रेस अहिले नै मसँग लोसपा भएपछि तिमीहरू चाहिँदैन भन्ने तहमा त पक्कै पुग्ने छैन। तर माओवादी, नेकपा यस र जसपाले चुनावी भागभण्डाका क्रममा धेरै भाउ खोजेछन् र सिट बाँडफाँडमा अति नै जोरी खोजेछन् भने काङ्ग्रेसका लागि लोसपा बार्गेनिङ टुल, अस्त्र बन्नेछ। तर्साउने बलियो आधार त्यो बन्नेछ। देउवाले त्यो आधार सुनिश्चित गर्न र अर्कोतर्फ सँगसँगै लोसपा गएर एमालेसँग तत्कालै नलहसियोस् नमिलोस् भन्नका खातिर बालुवाटारमा लोसपालाई डाकेर इङ्गेज गराएका छन्। भोलि के होला थाहा छैन, तर तत्कालका लागि लोसपालाई देखाएर प्रचण्ड, माधव र उपेन्द्रसँग देउवाले धेरै नै भाग खोज्नुभयो यदि भने म त अर्को विकल्पमा जान सक्छु है भनेर घुर्क्याउन, बार्गेनिङ गर्न पाउनेछन् र त्यो अर्को विकल्प हुनेछ लोसपा। अब हेर्नुहोस् है, गठबन्धन बाहिरको लोसपासँगै तालमेल र चुनावी मोर्चाबन्दी गर्न मिल्छ भने किन अर्को दलले गठबन्धन इतरको राप्रपा वा अरू कुनै पनि दलसँग तालमेल नगर्ने? अनि हुँदाहुँदै तर्क स्वाभाविक आउँछ कि किन एमालेसँगै चुनावी तालमेल नगर्ने? जब काङ्ग्रेसले नै गठबन्धनको सीमा नाक्छ भने कम्युनिस्टले अर्को कम्युनिस्टसँग चुनावी तालमेल गर्नु त सर्वथा सजातीय नै हुनेछ। एमालेसँगै गएर किन नमिल्ने? यो प्रकारले गठबन्धनका सीमा उल्लङ्घन हुने र भताभुङ्गको स्थिति बन्ने सम्भावना पनि छ र यो त होस् नै भन्ने चाहेका छन् एमाले अध्यक्ष ओलीले। चाहेका मात्रै होइन, उनले त यसमा प्रयत्न नै गर्नेछन् कि यो गठबन्धन कसरी हुन्छ टुटोस्। दर्शकबिन, सत्ता गठबन्धनमा हालत यो छ कि दलहरू आपसमा सबै बैगुनी तर एकअर्कालाई नभई नहुने। आफ्नै ताकतमा मत आर्जन गर्ने र चुनाव जित्ने हिम्मत नहुँदा दलहरू झन्झन तिगडम र कुटिल रणनीतिमा लालायित छन्। सत्ता गठबन्धन भित्रै उपगठबन्धन बनाउने, मोर्चाभित्र अर्को मोर्चा खडा गर्ने तहमा उत्रिएका छन् सत्ताधारी दलहरू।
नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले काङ्ग्रेसलाई ठेगानमा राख्नकै लागि भए पनि गठबन्धनभित्रै नयाँ चुनावी मोर्चा गठन गर्ने बताएका थिए। त्यसको जवाफमा प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि महन्त ठाकुर र राजेन्द्र महतोलाई बालुवाटारमै बोलाएर लोसपासँग बेग्लै उपगठबन्धन गर्ने सुर कसेका छन्। दलहरू एकातर्फ गठबन्धन गर्नै पर्ने निरीह हालतमा छन्, अर्कोतर्फ भागभण्डा र स्वार्थको टकरावले गठबन्धन भित्रै अर्को गठबन्धन बनाउने दाउपेचमा पनि सँगसँगै छन्। चुनावमा मिलौँ भनेकै दलहरू आपसमा एकअर्कालाई साइजमा राख्ने र आफ्नो आकार बढाउने माथापच्ची रच्दैछन्। हालत यस्तो छ कि विश्वास नगरी पनि सुख छैन, भर विश्वास गर्न पनि सकेका छैनन्। आउँदो संसदीय चुनावबाट नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो दल बनेर सत्ता हाँक्ने बागडोर आफ्नो पकडमा पार्न चाहन्छ नेपाली काङ्ग्रेस। सकेसम्म त एकल बहुमतको जोडबलमा छ काङ्ग्रेस। यहीँनिर डर छ माओवादीलाई। अध्यक्ष प्रचण्डको कसै गरी जोड छ कि काङ्ग्रेसको त्यो एक्लै सरकार हाँक्ने हैसियत नपुगोस्, ताकि भोलि माओवादीलाई नै लत्याउने स्थिति होस्। चुनावपछि पनि अहिले जस्तै आफू बिनाको सरकार काङ्ग्रेसले आँट्न नसकोस् भन्नेमा प्रचण्डको जोड छ। काङ्ग्रेस नभई नहुने तर साइजमा पनि राख्नुपर्ने प्रचण्डको बडा जटिल स्थिति छ। माधव नेपालको नेकपा यसलाई कसै गरी एमाले अध्यक्ष ओलीलाई रोक्नु छ। चुनावमा आफू सत्तामा जाने ध्येय हुन्छ, राजनीतिमा सत्ताको ध्येय राखिन्छ, तर माधव नेपालको ध्येय छ ओलीलाई सत्तामा रोक्ने। आफ्नो अस्तित्व रक्षा गर्दै ओलीको धुलिसात भएको देख्न पाए माधव नेपाललाई त्यसमै ठण्डक मिल्नेछ। अर्को छ जसपा। अध्यक्ष उपेन्द्र यादवको सत्ता तिर्खा यही गठबन्धनबाट मात्रै मेटिने स्थिति छ। ओलीसँगको शत्रुता ताजै छ, मिल्ने सम्भावना एमालेसँग छैन। त्यसमाथि महन्त ठाकुर र राजेन्द्र महतोहरूलाई मधेस र केन्द्रीय राजनीतिमा हाबी हुनबाट कसै गरी रोक्नुपर्नेछ उपेन्द्र यादवका लागि। मधेस केन्द्रित राजनीतिमा उपेन्द्रका दुःख पनि मधेसमै छन्। उही मधेसमा जानी दुश्मनी बनेको लोसपालाई प्रधानमन्त्री देउवाले बालुवाटारमै निम्तो दिएर चुनावी तालमेलको प्रस्ताव अघि बढाएपछि उपेन्द्र यादव थप झस्किएका छन्। उनका लागि गठबन्धन भित्रै गठबन्धन गर्नुपर्ने बाध्यता थप जरुरी बनेर उभिएको छ। यो प्रकारले माओवादी, नेकपा एस र जसपा मिलेर सकेसम्म काङ्ग्रेसलाई दबावमा राख्ने र उता एमालेलाई पनि रोक्ने दाउपेच अहिले चलिरहेको छ। र अर्कोतर्फ गठबन्धन त काङ्ग्रेसका लागि पनि उत्तिकै खाँचो छ। देउवा अहिले प्रधानमन्त्री छन्। यो नचिताएको सत्ता देउवाले हात पारेको यही गठबन्धनकै दममा हो र आगौँ चुनावमा पनि यो गठबन्धन नभए देउवाको अर्को खेप प्रधानमन्त्री हुने चाहनालाई एमाले अध्यक्ष ओलीले वित्यास पारिदिनेछन्। त्यसैले गठबन्धन भित्रै बरु अर्को गठबन्धन गरून्, तर ओलीतर्फ सहकर्मी दलहरू तत्कालका लागि नढलुन् नढल्क्युन् भन्नेमा काङ्ग्रेस रहेको छ। अनेक स्वार्थले सत्ता गठबन्धनमा टकराव र सङ्कट पैदा गरिरहन्छ र एउटै महासङ्कटले फेरि पनि एकै ठाउँ हुनै पर्ने बाध्यता पार्छ र त्यो महासङ्कटको नाम हो एमाले अध्यक्ष केपी शर्मा ओली। डर पनि छ, भर पनि नगरी सुख छैन। हालका लागि सत्ता गठबन्धन भित्रको दलहरूको नेताहरूको मनोदशा यस्तै दुविधाग्रस्त छ। कार्यदल बनाएरै चुनावी तालमेलको प्रारूप अर्थात् मोडालिटी तयार पार्ने काम अहिले चलिरहेको छ र ठिक यही समय हो कि कसरी हुन्छ भागभण्डामा आफ्नो हात माथि पार्ने। काङ्ग्रेसलाई धम्क्याउन माओवादी र नेकपा यसले बेला बेलामा वाम गठबन्धनको तुरुप फाल्न छाडेका छैनन्। काङ्ग्रेस पनि के कम, स्थानीय चुनावमा पहिलो दल त बनियो, अब जोडकोड मिल्यो यदि भने एकल बहुमतकै सरकार ताक्ने आँट पलाएको छ काङ्ग्रेसमा र यदाकदा काङ्ग्रेस वृत्तबाट त्यो हाँक पनि आउने गरेको छ र यता नयाँ सिरा पनि सुरु भएको छ कि गठबन्धन बाहिरको लोसपासँग काङ्ग्रेसले चुनावी तालमेलको प्रक्रिया अघि बढाएको छ।
देउवाले बालुवाटारमै बकाइदा गठबन्धन बैठक राखेर गठबन्धनभित्रै उपगठबन्धन बनाउने निर्णय थोडी माओवादी र नेकपा यसको सुविधाका लागि गरेका होलान्। उनको निशानामा लोसपा पहिलेदेखि नै थियो। नागरिकता विधेयकमा देउवाको बल मिच्याइले पनि पुष्टि गर्छ कि उनी लोसपासँग तालमेलको रणनीतिमा पहिलेदेखि नै प्रष्ट थिए। दर्शक गठबन्धनका कारणले टिकट नपाउनेहरूको हल्लाखोरले ल्याउने आगामी विपद त हामी त्यो बाँकी नै छ। त्यो कुन पैमानामा देखिने हो त्यसको अहिले यकिन गर्न सकिँदैन। त्यसमा हामी केही बेरमा चर्चा गर्नेछौँ। काङ्ग्रेस र एमालेको चुनावी दाउपेच मुख्यतः गएर केन्द्रित हुँदैछ कि मधेसमा, किनकि प्रत्यक्ष सिट सङ्ख्यामा मधेसका जिल्लाहरू हावी छन्। समानुपातिक मतभारका हिसाबले पनि मधेसको पल्ला भारी छ। प्रतिनिधि सभामा देशभरबाट कुल 165 सांसदहरू प्रत्यक्ष निर्वाचित हुनेछन्। 165 मध्ये मधेस प्रदेशका मात्रै 8 जिल्लाबाट हुनेछन् 32 जना सांसद। मात्रै 8 जिल्लाबाट 32 जना सांसद र यहीँबाट समानुपातिक तर्फको मत पनि जिल्ला कम मतभार भारी भरकम छ। मतलब समानुपातिक पनि मधेसका जिल्लाहरूबाट बढी छ। त्यसैले पनि नेपाली काङ्ग्रेस र एमाले यी दुई प्रमुख प्रतिस्पर्धीले मधेसमा चासो गाडेका छन् र पछिल्ला दिन लोसपालाई फकाउने दाउमा छन् दुवै दल र लोसपाको पनि चुनावी गठबन्धन बाध्यता बनेको छ, किनकि गएको स्थानीय चुनावमा उसको नतिजा राम्रो आएन। स्थानीय चुनावमा 136 पालिकाहरूमध्ये 46 पालिका जित्दै नेपाली काङ्ग्रेस मधेसमा पहिलो बन्यो। 30 सिट जितेर एमाले दोस्रो बन्दाखेरि जसपाले 25 सिटसहित तेस्रो स्थान लियो र लोसपा पुग्यो मात्रै 14 पालिकाहरू जितेर चौथो दलमा खुम्चिन। मधेसमै चौथो दल, त्यसमाथि उपेन्द्र यादवले समेत पछि पारेपछि महन्त ठाकुर र राजेन्द्र महतोहरूलाई चोट परेको छ। त्यसैले उनीहरू गठबन्धन गरेर आफ्नो स्थान मधेसमा थप मजबुत बनाउने ध्येयमा छन्। त्यसमाथि मधेसमा सीके राउतको जनमत पार्टीले पनि चुनौती दिँदैछ। लोसपाका लागि स्थिति ढिलाढाला छाडेर थपक्क बस्ने छुट छैन। कसरी हुन्छ? तालमेल गरेर मधेसमा साख जोगाउनै पर्ने दबाब छ। कोसँग मिल्छ लोसपा? यसको उत्तर अहिले नै भेटिसकेको छैन, तर स्थानीय निर्वाचनको परिणामले भन्छ ठुलो पार्टीसँग गठबन्धन त जरुरी छ। पार्टी चाहिँ कुन त? अहिलेका लागि नेपाली काङ्ग्रेस लोसपाका लागि सहज देखिन्छ, किनकि अस्ति भर्खर देउवा सरकारले नागरिकता विधेयक पारित गरेको छ र त्यसबाट लोसपा खुसी छ। त्यो आधार देखाएर काङ्ग्रेससँग लहसिन लोसपालाई बहाना मिलेको छ। यसअघि पनि एमाले अध्यक्ष केपी शर्मा ओलीसँग नागरिकताकै साइनोले रिस राग मेटिएको थियो र सत्ता साझेदारीसम्मै सम्बन्ध अघि बढेको थियो लोसपाको। अहिले पनि ओलीले लोसपालाई आमन्त्रण त गरिरहेकै छन्, तर लोसपाले भाउताउ लगाउँदैछ। क्रय शक्ति जता बढी देख्छ ऊ त्यतै जानेछ। हालका लागि क्रय शक्ति देउवाको बढी देखिन्छ, किनकि देउवासँग दिनका लागि अहिले सत्ता नै छ, सिङ्गो सत्ता छ। सरकारमा समेत सामेल गराएर चुनावी तालमेलमा अनुबन्ध गर्न सक्ने त्यो ताकतमा छन् अहिले देउवा। तर देउवालाई सकस यो छ कि भागभण्डा कसरी गर्ने त? उसै भागभण्डामा प्रचण्ड, माधव र उपेन्द्रलाई चित्त बुझाउन हम्मे छ। त्यसमाथि महन्त र राजेन्द्र थपिएपछि हालत के होला? यही व्यावहारिक सकसले देउवालाई थिचेको छ। चुनावी तालमेलमा बढी भाउ, बढी सिट एमालेबाट प्राप्त हुने देखेर लोसपा ओलीतर्फ ढल्कने सम्भावना पनि उत्तिकै छ। दर्शकवृन्द, गठबन्धनका कारणले टिकट नपाउनेहरूको हल्लाखोरले ल्याउने विपद त्यो प्रतीक्षाको विषय छ। टिकटका आकाङ्क्षी थामी नसक्नु छन् दलहरूमा। टिकट नपाउनेहरूको आक्रोश, विद्रोह र अन्तर्घातको तुफानले के स्थिति पैदा गर्ने हो त्यसको एउटा बेग्लै हिसाब हुनेछ। त्यो समय आउनेछ। त्यो नौबत अहिले यकिन गर्न सकिँदैन। तर काङ्ग्रेसमा प्रतिरोधको ज्वरो भने सुरु भइसकेको छ। 3000 मत भएको
सामान्य दललाई निमछरो दललाई 30,000 मत हामीले थपेर जिताउन कसरी सकिन्छ? बरु एक्लै लडेर हार्न मन्जुर छन्, तर निमछरो पार्टीका मान्छे जिताउन बलियो पार्टीका हजारौंले उत्साहपूर्वक मत हाल्छन् कसरी? यो प्रकारको प्रश्न काङ्ग्रेसभित्र उब्जिएको छ। त्यसमाथि अब त निर्दलीय अर्थात् स्वतन्त्र उठ्ने लहरका कारण पनि टिकटका आकाङ्क्षी थामिने छैनन् र मतदातालाई पनि अर्को दलको टिकेलाई भोट हाल्नुभन्दा त स्वतन्त्रमै मत खन्याउँदा निको लाग्नेछ। त्यसैले सकभर आफ्नै पार्टीलाई नत्र स्वतन्त्र जिन्दाबाद। गठबन्धन हालका लागि दुई कारणले चर्चा र खाँचोमा छ। एक हो सत्ताको तिर्खा र अर्को हो ओलीको डर। एमाले अध्यक्ष ओलीको डर हो। एक्लै लडेर चुनाव जित्नै मुस्किल छ, अस्तित्व रक्षाकै सङ्कट छ। थोर बहुत जित्ने, अस्तित्व जोगाउने र सत्तामा पनि रहने उपाय के त? गठबन्धन। र गठबन्धन हुँदा मात्रै रोक्न सम्भव छ एमालेलाई, ओलीलाई। त्यसैले अर्को खास परिस्थिति पैदा नभएसम्म हालको सत्ता गठबन्धन अपरिहार्य जस्तै छ। अर्कोतर्फ एमालेको पनि पुरापुर कोसिस छ कि जोसँग मिल्छ गठबन्धन गर्ने र चुनावमा अधिकतम लाभ लिएर सकेसम्म सरकारको साँचो हात पार्ने। स्थानीय चुनावमा पनि एमाले गठबन्धनको कोसिसमा त थियो, एमाले गठबन्धन गर्ने कोसिसमा, तर उल्लेख्य तालमेल भने मिलेन। तैपनि कमल थापाको राप्रपा नेपालदेखि परिवार दलसँग समेत एमालेको चुनावी तालमेल गर्ने बकाइदा लिखित सहमति भएको थियो। अहिले पनि एमाले गठबन्धन छाडेर आउने र बाहिरका दलहरूसँग चुनावी तालमेलको खोजीमै छ। यो अहिले सत्ता गठबन्धन छोडेर आउन अफर पस्किरहेको छ एमालेले। त्यो प्रयत्न एमालेको छ। दर्शक, अब हामी यहाँनिर छोटो विश्राममा रोकिन्छौँ। विश्रामपछि बाँकी सामग्री हुनेछन्। विश्रामपछि स्वागत छ। दर्शक, आज हामी आउँदो संसदीय चुनावका लागि दलहरूको गठबन्धन तयारी र त्यसभित्रका चरित्र अनि सम्भाव्य चुनावी परिदृश्य केलाउने कोसिसमा छौँ। गएको चुनावमा कोसिसका बावजुद नेकपा एमालेको असरदार चुनावी तालमेल र गठबन्धन हुन सकेन एमालेको। अहिले पनि गठबन्धनको मामलामा एमालेको गाँठो अर्को कुनै ठुलो दलसँग कसिएको छैन। यही मेसोमा आज हाम्रा सहकर्मी साथीहरूले एमाले नेताहरूलाई संसद भवन अगाडि चुनावी गठबन्धनबारे सोधपुछ गरेका थिए। सत्ता गठबन्धनका प्रति एमाले नेताहरू चुर छन्, आक्रोशित छन् यो गठबन्धनका प्रति। गठबन्धन संस्कृतिकै विरोधमा छन् उनीहरू। सुनौ। अहिले जसरी लोकप्रिय मतको लागि विपरीत सिद्धान्त भएकाहरू तालमेलको कुरा गर्दैछन्, यो सोझै नेपालको संविधानको धारा 269 को उल्लङ्घन हो, लोकतन्त्रको उपहास हो, विकृतिको यो नमुना हो, यो अवसरवाद सिद्धान्तहीनताको यो पराकाष्ठ हो। अब गठबन्धनदेखि गठबन्धनसम्म जाने स्वार्थी झुन्डाको बारेमा हामीलाई केही भन्नु छैन। त्यो कुनै विचार होइन, त्यो कुनै एजेन्डा होइन, त्यो कुनै राजनीति होइन। र उहाँहरूले त गठबन्धनको पनि एउटै चुनाव चिन्ह लिएर गए हुन्छ, अर्को पार्टीको नाम राख्न मिल्दैन। गठबन्धन पार्टी बनाउनु एउटा, स्वतन्त्र पार्टी भने त गठबन्धन पार्टी एउटा। त्यसको काम के भन्दा एमालेलाई विरोध गर्ने, देश बनाउने होइन। काङ्ग्रेस भनेर भन्न नचाहने र नसक्ने गठबन्धनका नाममा काङ्ग्रेसको नेतृत्वमा 5 दलको बैशाखीमा एमालेसँग प्रतिस्पर्धा गर्नका लागि साथीहरू लाग्नु भएको छ। प्रचण्डजी र माधवजीहरूले अहिले भनेको वाम मतदातालाई झुक्याएर एमालेलाई अलिक तास्न सकिन्छ कि भन्ने उद्देश्यबाट मात्रै प्रेरित भएको छ। आफ्ना पार्टीको आइडेन्टिटी, आफ्नो पार्टीको विचारै छैन त। काङ्ग्रेसको नीति, काङ्ग्रेसको नेतृत्व मान्छु भनौँ भने मात्रै गठबन्धन हुन्छ भनेका भोलिपल्ट जहाँ थिए त्यहीँबाट थलाबाट कराएनन्। हामी त्यो मान्छौँ, प्रभु हामीलाई दिनु पर्यो ठाउँ भनेर। त्यसले गर्दा यो गठबन्धनको के गर्छ त्यो उसको कुरा हो। हामी व्यापक जनताको समर्थनमा, जनताको एकताको भरमा हामी नेकपा एमालेको सिङ्गल मेजोरिटी ल्याउने गरी हामी जान्छौँ। विपरीत सिद्धान्त भएकाहरूले संसारमा कहीँ पनि लोकप्रिय मत प्राप्त गर्नको लागि निर्वाचनमा गठबन्धन गर्दैन। यो त अत्यन्त आपत्तिजनक र साँच्चै भन्ने हो भने यो एक प्रकारको निर्दलीय अभ्यास हो र यो घोर अवसरवादमा आधारित छ। तपाईँले जुन कार्यसूची के
त्यसको विषय के भन्नुभयो? विषय दुईटा छ, जसरी पनि जित्ने, जितेर गएर जसरी पनि पदमा जाने र आफ्नो स्वार्थ पुरा गर्ने। यसको अरू कुनै औचित्य नै छैन। यदि देशको चिन्ता भएको भए, म सानो उदाहरण दिन्छु, धेरै पर पनि जानु पर्दैन। देशको राजधानी काठमाडौँको फोहोरको डङ्गुर हेर्नुहोस् त। तपाईँ कुनै दुनियाँमा राजधानीमा यस्तो फोहोरको डङ्गुर तपाईँ देख्नु सक्नुहुन्छ? कोही पनि हुन्छ यस्तो? सरकार कहाँ छ? प्रधानमन्त्रीजी कहाँ हुनुहुन्छ? सम्बन्धित मन्त्रालय कहाँ छ? अनि नगरपालिकाको एकजना नगर प्रमुखको तिम्रो कर्तव्य हो भनेर राज्यका सम्बन्धित प्रधानमन्त्री राज्य त्यो दायित्वबाट मुक्त हुन्छ? आफ्नै घर अगाडि, आफ्नै निवास अगाडि फोहोरको डङ्गुर गनाउने कुराप्रति संवेदनशील नभएका व्यक्तिहरूले अनि निर्वाचनमा तालमेल गरेर देशको लागि चिन्ता गरेर गरे होला भनेर कोही पत्याउँछ? अब यो स्वार्थहरूको झुन्ड बोलाएपछि अब कहिले कता टाँसिन्छ, कहिले कता टाँसिन्छ। जता टाँस्यो त्यतै हैरान भयो उनीहरूलाई बोकेर गठबन्धनले विकास दिन्छ र? आगामी चुनावको नतिजालाई आफ्नो पक्षमा पार्न दलहरूले आन्तरिक रणनीति यति बेला बनाइरहेका छन्। 5 दलीय सत्ता गठबन्धन कार्यदल नै बनाएर सिट बाँडफाँडको मोडालिटी बनाउने गृह कार्यमा जुटिरहेको छ। यता प्रमुख प्रतिपक्ष नेकपा एमाले सके सत्ता गठबन्धन भत्काउने, नसके गठबन्धन बाहिर रहेका केही साना दल र स्वतन्त्र उम्मेदवारहरूलाई समेत साथ लिएर जाने रणनीतिका साथ अगाडि बढिरहेको देखिँदैछ। एमाले सत्ता गठबन्धन कसिलो चुनावी तालमेलमा जोड गर्दैछ। बालुवाटार तहबाटै त्यहाँ विहङ्गम बैठकहरू चलिरहेका हुन्छन् दैनिक जसो। त्यसले दबाब थपेको छ नेकपा एमालेका लागि। स्थानीय चुनावको परिणामलाई हेर्दा सत्ता गठबन्धन अहिलेको यो भत्काउन नसके वा आफ्नो बेग्लै गठबन्धन मजबुत गर्न नसके बहुमतको सरकार बनाउने र आगामी सरकार एमालेको चाहना जुन छ त्यो पुरा हुन बडा मुस्किल छ। स्थानीयमा पहिलोबाट दोस्रो दलमा खुम्चिएको एमालेका लागि यो चुनावमा हुने क्षतिले दूरगामी असर छाड्नेछ एउटा दलको हिसाबले, एउटा दलीय जीवनमा। त्यसैले एमाले सकभर यो सत्ता गठबन्धन भत्काउन चाहन्छ। नभए सत्ता गठबन्धन बाहिरका दलहरूसँग आफ्नै बेग्लै गठबन्धन बनाउने चेष्टा पनि छ। सत्ता गठबन्धनकै दलहरूलाई पनि एमालेको निम्तो छ, अफर छ कि गठबन्धन भत्काउनुहोस् र एमालेसँगको गठबन्धनमा आउनुहोस्। त्यो प्रकारको स्वागत पनि एमालेको तर्फबाट छ। तर सत्ता गठबन्धन निर्णय नै गरेर आगामी चुनावमा चुनावी तालमेल गर्ने निर्णय नै गरेर त्यसका लागि कार्यदल नै बनाएर अघि बढेको हुनाले एमालेमा आकर्षित हुने सम्भावना कमजोर छ। सत्तापक्षीय दलहरूको त्यो गठबन्धनबाट दलहरू चोइटिने सम्भावना कमजोर छ। तर सत्ता गठबन्धनका दलहरू बीचमा सिट बाँडफाँड भने निकै सकसपूर्ण छ। त्यो सकस अब सुरु भएको छ। बाँडफाँडमा कुरा मिलेन र सत्ता गठबन्धन नै भताभुङ्ग भएको अवस्थामा एमालेका दिन आउनेछन्। त्यसैले गठबन्धन भत्काउने एमालेको प्रयास अन्तिमसम्मै रहनेछ र राप्रपा, लोसपा, राप्रपा नेपाल, सीके राउत नेतृत्वको जनमत पार्टी, हृदय स्थिर पार्टीको जनता, प्रगतिशील पार्टी लगायतका दलहरूलाई साथमा लिएर अघि बढ्ने विकल्प एमालेसँग छ। किनकि यी सत्ता हितरमा छन्, यी दलहरू गठबन्धन बनिसकेको छैन। ती दलहरूको विकल्पका यी दलहरूमध्येको सबभन्दा ठुलो मानिएको दल कि लोसपा अहिले बिस्तारै सत्ता गठबन्धनसँग लसिँदै गएको, नजिकै गएको स्थिति छ। ठुलो भनेको एउटा लोसपा हो आशा गरेको, अर्को राप्रपा हो। राप्रपासँग अलिकति एजेन्डा नमिल्ने समस्याहरू छन्, त्यो कारणले त्यहाँ सकस छ। र एउटा लोसपा खास गरी मधेसका हिसाबले अलि भरलाग्दो दल थियो, त्यो पनि काङ्ग्रेससँग लसिँदै गइरहेको यो अवस्था छ। खुद्रा मसिना दलसँग चुनावी तालमेल गर्नुभन्दा बरु एक्लै चुनावमा भिड्नु नै त्यसको वजन हुन्छ भन्ने बुझाइ एमालेमा छ। खुद्रासँग मिल्यो हामीले, उसले पनि गठबन्धन बनाएकै त थियो भन्ने किन पार्नु भन्ने बुझाइ त्यहाँ छ। 5 वर्ष अघि अर्थात् 2074 यस अगाडिको निर्वाचनमा वाम गठबन्धनसहित नेकपा माओवादीसँग 60-40 को भागभन्डा गरेर प्रत्यक्षतर्फ 80 सिट जित्न सफलता मिलेको थियो तत्कालीन वाम गठबन्धनलाई।
त्यो बेला वाम गठबन्धन विरुद्ध राप्रपा सहितका केही दलसँग तालमेल गरेर काङ्ग्रेसले 23 सिट जितेको थियो। यो पटक चुनावी तालमेल ठ्याक्कै उल्टिएको छ र नतिजा पनि स्थानीय चुनावले एक हिसाबले देखाएको छ। स्थानीय चुनाव आगामी चुनावको नतिजा हेर्ने एउटा आँखी झ्याल हाम्रा अगाडि छ। सत्ता गठबन्धन मजबुतीका साथ चुनावी तालमेलमा गयो र चुनाव फत्ते भयो गठबन्धनसहित भने त्यो अवस्थामा एमालेका लागि नतिजा निकै निराशाजनक हुने स्थिति छ। चुनाव अघि नै तालमेल छँदैछ भनेपछि अहिले नै चुनावी तालमेल छ। ओली हटाउनका लागि देखि सुरु भएको यो तालमेल स्थानीय चुनाव सम्पन्न गरियो, त्यही तालमेलले र आगामी चुनाव पनि यदि त्यसमा सफलता मिल्यो भने चुनाव पछिको सत्ता साझेदारी पनि हाल साबिकै दलहरू बीचमा हुनेछ। नेकपा एमाले अहिले जस्तै फेरि पनि प्रतिपक्षमा रहने सम्भावना देखिन्छ। तर सत्ता गठबन्धनका जोखिम पक्षहरू अझै पनि बाँकी नै छन्। चुनाव हो भन्न सकिँदैन। हवस् त, कार्यक्रमको समय सकिएको छ। बिदा हुन्छु। नमस्कार।